किनभने तिनीहरूले छ वर्ष रोकिएको त्यो अधिवेशन किन धरानमा गर्यो त होइन त्यसको त हामीलाई नै उनीहरूले चाहिँ यिनीहरूको नारी छामेको हो नि त होइन त्यो अधिवेशन गर्नेहरूले यिनीहरू कतिको रहेछ भनेर नारी छामेको हो नि त त्यो कारणले गर्दा त्यो चाहिँ अब हाम्रो नेताहरूले नबुझेको हो कि पहिल्यैदेखि बुझ्दैन थियो कि होइन त्यो थाहा भएन क्या अब यो शङ्कास्पद रह्यो क्या अब कसैलाई विश्वास गर्ने ठाउँहरू पनि रहेन तर अचम्मको कुरा के भने तपाईँका पहिचानका भनौँ एउटा नेताहरू हुनुहुन्छ स्टेजमा उभिएर कराउनु हुँदाखेरि चाहिँ बाघ हो कि जस्तो लाग्छ होला केही नै गरेर जस्तो लाग्छ तर फेरि स्टेजबाट उत्रेपछि बिमारी भएको स्याल जस्तो कि चुपचाप भागेर जाने त्यस्तै भएको यो कुरामा चाहिँ मैले पनि धेरै वर्षदेखि हाम्रो नेताजीहरूलाई हेरिरहेको छु म सानो हुँदादेखि होइन के परिवर्तन आउँछ होला भन्ने ठाउँमा चाहिँ अब त्यो चाहिँ ए केही पनि होइन रहेछ निराश मात्रै भयो लाजाङ पनि व्यर्थमा मरौँ भन्ने स्थिति चाहिँ देखियो है त्यो त हुँदैन हामी हुनै दिदिनौँ होइन लाजाङ व्यर्थमा मरेको हुनु पनि दिदिनौँ हामी हुनै दिदिनौँ त्यो त हामी जसरी भए पनि हामी यो हाम्रो चाहिँ यो क्रान्ति सफल गरेरै छाड्छौँ र यो सफल हुन्छ पनि तर एउटा के भयो भने लाजाङ त सहीद हो नि त हजुर लाजेहाङकै आँगनमा आएर तपाईँकै सामान्य आएर कार्यक्रम गरेर चाहिँ लाजेहाङको छातीमा टक्क टेकेर महेश बस्नेत देखेँ भन्नु नि पहिचानको मुद्दामा बोल्नेहरू कोशी प्रदेश नाम चाहिँ खारेज होस् कोशी खारेज होस् भन्नेहरू चाहिँ तिमीहरूले बाउको तिमीहरूको बाउआमाले दिएको वीरता हो यो भन्दै पुरै तपाईँलाई थर्काएर जानुभयो लाजेहाङको छातीमा टेकेर कत्रो बेइज्जत हो यो भने त एउटा सहिदको पनि बेइज्जत एउटा तपाईँहरूको पनि ठुलो बेइज्जत हो नि त केही गर्न सक्नु भएन तपाईँले होइन त्यो महेश बस्नेत भन्ने चाहिँ म यो विषयमा चाहिँ उहाँले अब यो यस्तो खालको अभिव्यक्ति दिनु चाहिँ यत्रो राजनीति गर्ने मान्छेले होइन यो खालको अभिव्यक्ति दिनु चाहिँ उहाँमा चाहिँ कति चाहिँ चेतना रहेछ त होइन राजनीतिको पहिचानको आन्दोलन हामीले त सुनिनौँ नि त उता कोठाभित्र भएको थियो नि त आन्दोलन त ए आन्दोलन अरे कोठाभित्र भएको थियो नि त त्यो के अरे कार्यक्रम त हामी त बाहिर सडकमा थियौँ अब मैले चाहिँ किन कराएको भन्दाखेरि अब यहाँको हाम्रो पहिचानहरू सबै चाहिँ अब मेटिएको छ होइन यो अधिकारहरू विहीन बनाइएको छ हामीलाई होइन नाङ्गो बनाइएको छ नि त राज्यबाट चाहिँ कुनै पनि चाहिँ अब त्यो कानुनहरू बनेको छैन अब त्यो कानुनहरू बनिनुपर्छ भनेर चिच्याएको नि कराएको नि अब भूमि हाम्रो माटो हाम्रो अधिकार चाहिँ भन्दै हुनुहुन्थ्यो हो त अन्तर्राष्ट्रिय कानुनले संयुक्त राष्ट्र सङ्घले पनि यो अधिकार दिइसकेको छ 1998 होइन मूलवासीको अधिकार अन्तर्राष्ट्रिय कानुनबाट चाहिँ दिइसकेको छ तर हाम्रो सरकारले चाहिँ हामीलाई त्यो अधिकार दिएको छैन क्या अन्तर्राष्ट्रिय कानुनले विश्वको कानुनले चाहिँ दिइसकेको छ तर हाम्रो सरकारले चाहिँ दिएको छैन हामीलाई त्यो दिन तपाईँ रिसाउनुको कारण चाहिँ कोशी प्रदेश भन्ने एउटा त्यो ब्यानरमा नाम राख्यो भनेरै हो हो त हामीले यो विरोध कार्यक्रम मैले हामीले चाहिँ प्रदेश नम्बर एकमा सबैतिर गरिरहेको छौँ नि त कोशीको ब्यानरहरू नराख्ने बोर्डहरू नराख्ने स्ट्याम्पहरू नचलाउने होइन त्यो सबै हामीले चाहिँ गरिरहेको छौँ नि त प्रदेशको नाम चाहिँ पुनर्नामकरण हुनुपर्छ त्यसमा के नाम राख्नु पऱ्यो हाम्रो चाहिँ अब के माग्छ भने किराँत लिम्बुवान होस् होइन अब यहाँको जनताले त्यो चाहिँ निर्णय गर्छ हाम्रो अब हाम्रो नेतृत्वहरूले चाहिँ त्यो निर्णय गर्ने उहाँले पहिला चाहिँ अहिले चाहिँ यो नाम चाहिँ खारेज हुनु पऱ्यो क्या अहिलेको हालसाल चाहिँ यो कोशी नाम चाहिँ खारेज गर्ने चाहिँ यो आन्दोलन हो हाम्रो तपाईँले कोशी नाम खारेज गरेर आफ्नै पहिचान सहितको किराँत लिम्बुवान प्रदेश भनेर राख्न चाहनुहुन्छ हजुर अब किराँत लिम्बुवान यहाँको हिस्ट्रीहरूलाई चाहिँ इतिहासहरूलाई चाहिँ जोड्दै ल्याउने यो इतिहास बाँच्ने खालको नाम हुनु पऱ्यो तर अचम्मको कुरा के भने तपाईँका पहिचानका भनौँ एउटा नेताहरू हुनुहुन्छ स्टेजमा उभिएर कराउनु हुँदाखेरि चाहिँ बाघ हो कि जस्तो लाग्छ होला केही नै गरेर जस्तो लाग्छ तर फेरि स्टेजबाट उत्रेपछि बिमारी भएको स्याल जस्तो कि चुपचाप भागेर जाने त्यस्तै भएको यो कुरामा चाहिँ मैले पनि धेरै वर्षदेखि हाम्रो नेताजीहरूलाई हेरिरहेको छु म सानो हुँदादेखि होइन पहिचानको आन्दोलनहरू हाम्रो कुमार अङ्कललाई त मैले दुई चारचोटि एकचोटि चाहिँ मैले प्रत्यक्ष खाना पनि खुवाएको छु विराटनगरमा होइन मेरो ठुलो बुवाको घरमा आउनु भएको थियो उहाँ त्यतिखेर म लिम्बुवान भनेको मलाई थाहा थियो हाम्रो दस्तावेज तामापत्र छ भनेर त मलाई थाहा थियो होइन तर मैले पनि अब यो राजनीति चाहिँ बुझेको थिइनँ त्यो बेलामा चाहिँ कुमार अङ्कल हाम्रो काका के अरे ठुलो बुवाको घरमा आउनु भएको थियो त्यहाँदेखि मैले त्यहाँभन्दा अगाडि पनि देखि पनि मैले उहाँहरूलाई वाच गरिरहेको छु होइन र अब अहिलेसम्म पनि मैले उहाँहरूलाई वाच गरिरहेको छु तपाईँले जति भने नि तपाईँले त कुमार लिङ्गदेनलाई त मुखै छाड्दा गाली गर्नु त के भन्नुभएको थियो तपाईँले त्यो गाली त्यसरी गर्नु मिल्छ होला ए अब आफ्नो मान्छेलाई त हो गाली गर्ने होइन अर्कालाई त गर्दाखेरि त अब डेन्जर हुन्छ होइन आफ्नै मान्छेलाई हो गाली गर्ने अब अनि आफ्नै मान्छे हो त्यो भएन भनेर चाहिँ भनेको किन भन्दाखेरि एकजना नस्लको कुरा हो नि त उहाँ एउटा वैज्ञानिक साइन्स पढेको मान्छे अब नस्लको कुरा गरिरहेको छ एमएनओले होइन
त्यो नै बटार बुटुर पारेर चाहिँ एउटा चाहिँ मुख्य हामीले मानेको नेताले चाहिँ त्यस्तो खालको चाहिँ पोस्टहरू आउँदाखेरि चाहिँ होइन अन्य लिम्बुवानको कुनै पनि सामान्य अन्य नेताहरूले भनेको भए उहाँभन्दा मुनिको नेताले त्यो मान्य हुने थियो तर उहाँ चाहिँलाई हामीले यस्तो विश्वास गरेको उहाँले सबै कुरा बुझेको छ भनेर विश्वास गरेको मान्छेले नै त्यस्तो पोस्ट अब यो चाहिँ नस्लको बारेमा चाहिँ अब विभिन्न चाहिँ नराम्रो टिका टिप्पणी भएको कुराहरू लेख्दा चाहिँ त्यो चाहिँ मलाई चाहिँ लागेन र अनि दिएको त्यही त निकै मजाले दिनुभयो त्यो राम्रो ध्यान दिएर पढ हुन्छ सातो उड्ने खालको थियो त्यो अनि के त अनि हुन्छ नि त होइन अब हामीले एउटा आशा गरेको नेता हो नि त उहाँले सबै पार्टीहरूलाई यहाँको मान्छेहरूलाई मिलाएर लानुपर्ने हो नि त होइन त्यस्तो सोचेर चाहिँ मैले उहाँलाई चाहिँ भनेको म आफ्नो घरकै मान्छेलाई छोड्दिनँ अनि आफ्नै घरको मेरो काका काकी मेरो बुवा होइन त्यो गल्ती गरेको छ जहाँनिर उनीहरूले गल्ती गरेको छ भने त म त्यहाँनिर उनीलाई ठड्याउँछु क्या जस्तो तर तपाईँहरूले त्यो दिन चाहिँ यहाँ जस्तै धरानमा एमाले चाहिँ जुन एउटा कार्यक्रम गरिराख्दाखेरि तपाईँहरूले रोक्नुलाई पुरै कराउँदै हुनुहुन्थ्यो पहिचानको विरोध गरे के अरे कोसीको विरोध गरिरहनु भएको थियो तर त्यो बेला चाहिँ एउटा घटना के देख्यो भने एकजना मान्छे रोडको बिचमा बसेर झन्डा बोकेर कालो झन्डा बोकेर एक्लै थियो क्या उहाँ चाहिँ हाम्रो के अरे कुन पार्टीको यसरी नै किराती आयो खाएको हुनुहुन्छ होला हौ एक खम्बुवानको हुनुहुन्थ्यो होइन अब हामीलाई त नेताहरूले खबरै गर्नु भएन होइन खबरै नगर्नु भए हामी आफै सुँग्दै गएको आन्दोलनमा नेता त कोही थिएन कहाँ भएको थियो अब हामीलाई चाहिँ नेताहरूले बोलाउनु हुन्छ होला फोन गरेर यस्तो यसरी भनेर तिन चार दिन अगाडिदेखि आश गरेको हामीले होइन अनि छैन नेताहरू त अब फोन पनि गर्दैन होइन हामी स्वस्फूर्त रूपमा हामी चाहिँ गएको हो क्या त्यो त्यतिखेर जति हामी त्यहाँ भेला भएको थियौँ त्यो कसैले बोलाएर गएको होइन स्वस्फूर्त आफ्नो चाहिँ पहिचान आफ्नो हक अधिकार होइन यहाँको जनताको लागि भनेर निस्केको मान्छेहरू हो क्या उहाँ त्यो दिन तपाईँहरूले चाहिँ कराउनु भएको एउटा भनाइ छ नेपालीमा कराए कराए दक्षिण हरायो त्यस्तै भयो है अब ब्यानर त लाग्यो कि यो ब्यानरको बारेमा पनि लामो कथा रहेछ त्यो दिन होइन विचारहरूको हाम्रो नेताजीहरूको अनि यसमा चाहिँ के लाग्यो भने मैले चाहिँ यसो विचार गरेँ यहाँको हाम्रो नेता जुनसुकै पार्टीको होस् होइन यहाँकोमा यहाँको नेताहरू चाहिँ मिल्दो रहेछ हामीलाई लडाउने र भिडाउने चाहिँ केन्द्र रहेछ क्या तपाईँहरूकै नेता पनि मिल्दो रहेछ यहाँकोहरू त सबै नेता यो जस यो मैले चाहिँ यो धरानको यसो हेर्दा वातावरण त्यतिखेरको जुन उनीहरूको कुराहरू सुनेँ मैले त्यो हेर्दा चाहिँ यो धरानको नेताहरू चाहिँ सबै मिल्दो रहेछ यो कोसी विरुद्धमै रहेछ सबै तर हामीलाई भिडाउने लडाउने या बजाउने झगडा गर्ने चाहिँ हाम्रो केन्द्र रहेछ क्या काठमाडौँ रहेछ भनौँ न यो केन्द्रीकृत यो सङ्घीयता गलत छ क्या अहिलेको हाम्रो नेपालमा जुन सङ्घीयता हुनै पर्छ होइन तर यो केन्द्रीकृत सङ्घीयता चाहिँ हुनु हुँदैन रहेछ तपाईँलाई आरोप पनि के लाग्यो भने लाठी मान्छे सुझो नबुझाएर करायो भने तपाईँमा त आरोप पनि आयो त्यो चाहिँ हो तर म धेरै स्टडी गर्छु म अब हाम्रो होइन कसरी भइरहेको छ विश्वमा हाम्रो विज्ञहरूको म होइन हेरिराख्छु उनीहरूको स्पिचहरू म एकचोटि होइन एउटा स्पिचहरू म चारचोटि पाँचचोटि छचोटि म खाना बिहान खाना पकाउँदा पनि त्यही सुन्छु होइन बेलुका सुत्ने बेलामा पनि सुन्छु जतिखेर पनि मैले चाहिँ हाम्रो विज्ञहरूको कुराहरू सुनिरहेको हुन्छु क्या अब म जति तपाईँहरू पनि त्यो गर्नु अनि थाहा हुन्छ म को हो भनेर तर एउटा के भयो भने लाजे हामी त सहीद हो नि त हजुर लाजेहाङकै आँगनमा आएर तपाईँकै सामुन्ने आएर कार्यक्रम गरेर चाहिँ लाजेहाङको छातीमा टक्क टेकेर महेश बस्नेत देखेँ भन्नु नि पहिचानको मुद्दामा बोल्नेहरू कोशी प्रदेश नाम चाहिँ खारेज होस् कोशी खारेज होस् भन्नेहरू चाहिँ तिमीहरूको बाउआमाले दिएको वीरता हो यो भन्दै पुरै तपाईँहरू थर्काएर जानु लाजेहाङको छातीमा टेकेर कत्रो बेइज्जत हो यो भन्नु त एउटा सहिदको पनि बेइज्जत एउटा तपाईँहरूको पनि ठुलो बेइज्जत हो नि त केही गर्न सक्नु भएन तपाईँले होइन त्यो महेश बस्नेत भन्ने चाहिँ म यो विषयमा चाहिँ उहाँले अब यो यस्तो खालको अभिव्यक्ति दिनु चाहिँ यत्रो राजनीति गर्ने मान्छेले होइन यो खालको अभिव्यक्ति दिनु चाहिँ उहाँमा चाहिँ कति चाहिँ चेतना रहेछ त होइन राजनीतिको पहिचानको आन्दोलन हामीले त सुनिनौँ नि त उता कोठाभित्र भएको थियो नि त आन्दोलन त ए आन्दोलन अरे कोठाभित्र भएको थियो नि त त्यो के अरे कार्यक्रम त हामी त बाहिर सडकमा थियौँ त्यो कुरा सुनिएन क्या तर मैले महेश बस्नेत भनेर चाहिँ अलिअलि टिकटकहरूमा चाहिँ मैले त्यो देखेँ अलिअलि त्यो बारेमा चाहिँ म के भन्छु भने उहाँलाई पनि यो पहिचान भन्ने कुराहरू चाहिँ तपाईँहरूले यति स्वीकार गर्नु भएन भने यहाँनिर ठुलो चाहिँ भिडन्त हुन्छ यहाँको अब पहिचान भनेको त केही गर्दा पनि मेटिँदैन नि त त्यो एउटा हिस्ट्री इतिहास अब भनौँ न त्यो भएन भने मान्छे नै हुँदैन कि यस्तो छ नि तपाईँहरूले अब यो भन्दै गर्नुहुन्छ तर अब ठिक छ त्यहाँ बोलेको त सुन्नु भएन तर पछि भिडियो छ्याप्छ्याप्ती आयो महेश पसिनेले त्यस्तो अभिव्यक्ति दियो भने तर तपाईँको पहिचानका नेताहरू कोही पनि बोलेका छैनन् अहिलेसम्म अब यो विषयमा चाहिँ अब हाम्रो नेताजीवहरूमा पनि अलिकति बिक्यो भन्नुभयो
मैले त त्यही निर के हो हाम्रो नेताजीहरु खै हामीलाई बोलाउनु पर्ने खै हाम्रो नेतृत्वहरु कता हुनुहुन्छ भनेर मैले त नभन्नु नभन्नु यो हाम्रो आन्तरिक कुरा हो भन्दै हुनुहुन्थ्यो कि आन्तरिक न प्राय सत्यजी हो त्यही बोल्नु पर्छ नि त हैन त्यो भनेर मैले त्यतिखेर नै भन्देको हो के अब त्यो त्यसरी हुनु हुँदैन बिग्नु हुँदैन हैन आफ्नो बरु हैन बरु त्यो त मलाई थाहा भएन म त्यस्तो मलाई थाहा हुँदैन त्यो बिक्छ मान्छे बिक्दैन आफू मलाई चाहिँ अब लाखौँ हजार रुपियाँ दियो भने पनि म अरबौँ पैसा दियो भने पनि म बिक्दिनँ होइन तर अरूको त विश्वास हुँदैन नि त अब तर मलाई बिक्छ उनीहरू बिकेको हो जस्तो चाहिँ मलाई लाग्दैन तर अब त्यस्तो बिक्नु चाहिँ हुँदैन होइन अब कुनै पनि क्रान्ति भनेको त के अरे खाली खुट्टाले गर्ने हो फाटेको लुगाले मैले एउटा चाहिँ हाम्रो के अरे दलाइ लामाको किताब पढेको दलाइ लामालाई चाहिँ भेट्नु बोलायो अरे माओ सेतुङले अनि सबै लुगा चाहिँ माओ सेतुङको चाहिँ फाटेको थियो अरे क्या अनि त्यही भएर क्रान्ति भनेको फाटेको लुगा लगाएर लुगा लाउनेले मात्रै गर्छ क्या त्यो क्रान्ति भनेको निस्वार्थ मान्छे निस्वार्थ मान्छेले त्यो पैसामा बिक्ने मान्छेहरूले त्यस्तोले क्रान्ति पनि गर्दैन यहाँ मान्छेलाई दुःख हुन्छ अब हामीले त्यत्रो कति गते चैत पाँच गते विराटनगरमा होइन अनि कति गते दुईचोटि चौध गते फेरि वैशाख चौध गति होला त्यत्रो त्यत्रो चाहिँ हामीले चाहिँ नाङ्गो म त्यतिखेर बिमारी ज्वरो आएको थियो दबाई खाँदै हामी हिँडेको छौँ होइन किनभने म एकजनाको भरले गर्दा पनि चाहिँ त्यहाँनिर चाहिँ जनसङ्ख्या धेर देखिन्छ हाम्रो भन्ने हिसाबले गएको छु त्यस्तो हुन्छ घरमा यस्तो स्थिति आयो कि लाज्याङ जो सहीद हुनुभयो उहाँकै ठाउँमा यस्तो बोल्दा भन्दाखेरि पनि पहिचान खोज्नेहरू कोशी प्रदेश खारेज हुनुपर्छ भनेर एउटा देखेन बत्ती बोलेर बालेर खोज्नु पर्ला जस्तो स्थिति आयो नि त त्यस्तो नेताहरूलाई के भन्नुहुन्छ तपाईँ चाहिँ रिसाउनु त भएको छ फेसबुकमा त विभिन्न तपाईँले स्टेटसहरू लेख्नु भएको छ अब मैले त भनिसकेँ अब त्यो त्यस्तरी गर्नु हुँदैन त्यो आफ्नो मुद्दा बेच्नु हुँदैन आफ्नो हिस्ट्री इतिहास आफ्नो पुर्खाले त्यत्रो तामापत्र चाहिँ लालमोरहरू सत्रचोटि जित्दाखेरि के अरे युद्ध गर्दाखेरि पनि हारेर चाहिँ त्यो तामापत्र लालमोरहरू गरेर राखिदिएको छ त्यत्रो हाम्रो चाहिँ गर्विलो इतिहास हिस्ट्री छ लिम्बुवानको होइन विश्वलाई चाहिँ एउटा चाहिँ के अरे एउटा चाहिँ राम्रो चाहिँ सन्देश दिने एउटा चाहिँ हुन्छ नि त्यस्तो चाहिँ हाम्रो हिस्ट्री इतिहास छ तपाईँले खोजेको चाहिँ त्यही चाहिँ नहराओस् आफ्नो पहिचान खोज्दै हुनुहुन्छ होइन तर अब विराटनगरमा गएर त ब्यारेकहरू सबै तोड्नु भएको पुलिसको मान्छे मर्न पनि र मार्न पनि तयार भएको मान्छेहरू तपाईँहरू तर अचम्म लाग्ने कुरा क्या त्यो दिन चाहिँ धरान जस्तो ठाउँ जहाँ चाहिँ मान्छेले चाहिँ तपाईँहरूकै एरिया भन्छ र त यहाँ त मैले भनेको हो अब तिन चार दिन अगाडिदेखि नै माइक फुकेर चाहिँ सबै जनतालाई आह्वान गरेर चाहिँ होइन को निस्किँदैन जनता सबै निस्किँदैन अहिले पहिचानको लागि भनेर सडकमा शान्ति आन्दोलन गरेर भए पनि विरोध गर्नु पर्थ्यो क्या त्यो दिन किनभने तिनीहरूले छ वर्ष रोकिएको त्यो अधिवेशन किन धरानमा गर्यो त होइन त्यसको त हामीलाई नै उनीहरूले चाहिँ यिनीहरूको नारी छामेको हो नि त होइन त्यो अधिवेशन गर्नेहरूले यिनीहरू कतिको रहेछ भनेर नारी छामेको हो नि त त्यो कारणले गर्दा त्यो चाहिँ अब हाम्रो नेताहरूले नबुझेको हो कि पहिल्यैदेखि बुझ्दैन थियो कि होइन त्यो थाहा भएन क्या अब यो शङ्कास्पद रह्यो क्या अब कसैलाई विश्वास गर्ने ठाउँहरू पनि रहेन के चाहिँ देख्यो भन्दाखेरि पहिचानको आन्दोलन अथवा तपाईँहरूको आन्दोलन जुन उग्र थियो एक समयमा केही क्रान्ति भएर केही परिवर्तन आउँछ होला भन्ने ठाउँमा चाहिँ अब त्यो चाहिँ केही पनि होइन रहेछ निराश मात्रै भयो लाज्याङ पनि व्यर्थमा मर भन्ने स्थिति चाहिँ देखियो है त्यो त हुँदैन हामी हुनै दिदिनौँ होइन लाज्याङ व्यर्थमा मरेको हुनु पनि दिदिनौँ हामी देख्यो त हुनै दिदिनौँ त्यो त हामी जसरी भए पनि हामी यो हाम्रो चाहिँ यो क्रान्ति सफल गरेरै छाड्छौँ र यो सफल हुन्छ पनि र यो अब यहाँ हामीले चाहिँ यो इन्डिजिनियसको हक अधिकार अन्तर्राष्ट्रिय कानुनले पनि दिन्छ हामी यसलाई सफल बनाएरै छाड्छौँ तर अब हाम्रो एक दुईजना नेताहरूले चाहिँ सुध्रिनु पर्यो होइन मान्छेको मान्छेबाटै हुने हो गल्ती नेतृत्वकर्ताहरूले नेतृत्व गर्न सकेन भन्नुहुन्छ नेतृत्वकर्ताहरूले नेतृत्व गर्नु नसकेको त म भन्दिनँ अब उनीहरू भन्नुहुन्छ हाम्रो ताजुब दाईहरू होइन उहाँहरू नै हेरे नेतृत्व अगाडिको मान्छे अब ताजुब दाईले भन्नुभयो 17 वर्ष भयो हामीले गोरु काटेको भन्नुभयो क्या अस्ति एउटा मिटिङमा हामीले नै सुरु गरेको गोरु काट्नुको लागि धरानमा भनेर भन्नुभयो अनि मलाई कस्तो विचारहरूको माया पनि लाग्यो होइन तर 17 वर्षमा चाहिँ यहाँको जनताहरूलाई चाहिँ होइन यस्तो छ है त हामी यसरी चाहिँ हाम्रो कानुनले दिएको छैन यो हामीले खानु त खाइरहेको छौँ तर यसको लागि चाहिँ कुनै दिन लड्नुपर्छ तपाईँहरू तयारी भएर बस्नुहोस् भनेर जनतालाई आह्वान गर्नुपर्छ नि त यहाँको अब गोरुको मासु नखाने घर छैन सबैजनाले खान्छ होइन भने उनीहरू निस्किँदैन त यस्तो कानुनको विरुद्धमा त्यो चाहिँ 17 वर्षदेखि अहिलेसम्म क्रान्ति गर्नुभएको भए यहाँ जुरुक्क उठ्थ्यो धरान त्यो चाहिँ उहाँहरूको मलाई चाहिँ गल्ती जस्तो लाग्छ हुनु त उहाँहरूले सकेको गर्नुभयो होला भन्छु म र अब त्यो कति त गल्ती हुन्छ आफ्नो जानी नजानी होइन त्यस्तो हो तर अब नेतृत्व सुध्रिनुपर्छ क्या जनता हामी एकदम तातेको छौँ होइन एकदमै त अनि म हामी त अब छैनौँ होइन अब कोही के भन्छ उनीहरू अस्तिदेखि मिटिङ बसेको अरे
यो यहाँको के रे युवा संघको दाइहरूसँग उनीहरूसँग अब यताकोहरू मिटिङ बसेर उनीहरूले त्यो बोर्ड नलाउनु नदिने यताउति भन्ने कुरामा चाहिँ समन्वय गरेको रहेछ उनीहरूको विचार उनीहरूको कुरा सुन्दाखेरि अनि भरे चाहिँ अब यो के रे यो युवा संघहरूले चाहिँ हाम्रोहरूलाई चाहिँ लडाइदियो नलाउने भनेर उनीहरूले समन्वय गरेको होइन र यहाँ आएर पहिचानको विरुद्धमा नबोल्ने भन्ने दुईवटा माग रहेछ हाम्रो दाइहरूको चाहिँ यताबाट चाहिँ हाम्रो पहिचानवादीहरूको अनि उताबाट चाहिँ उनीहरूको चाहिँ त्यो कुरामा पनि उनीहरूले हुन्छ अन्त देखि यस्तो पनि भएछ त्यो दिन त्यो ब्यानर चाहिँ नलाउने बिहानै हाम्रो चाहिँ एकजना दाइ चाहिँ गएर त्यहाँ फोटो खिचेर चाहिँ फेसबुकमा लगाइदिनु भएछ युवा धरानको युवा सङ्घले पनि हामीलाई सपोर्ट गर्यो पहिचानलाई पहिचानवादीहरूलाई चाहिँ साथ दियो भनेर चाहिँ नाङ्गो गेटको चाहिँ फेसबुकमा हाल्नु भएछ अनि युवा सङ्घको केटाहरूले चाहिँ फोन गरेर चाहिँ भन्यो अरे के अरे दाइ माथिबाट चाहिँ केन्द्रबाट चाहिँ प्रेसर आउँछ त्यो चाहिँ हटाइदिनु हामी ब्यानर लाउँदिनौँ भनेर भन्यो अरे अनि त्यहाँदेखि उसले पनि फेसबुकबाट हटाइदिएछ फेरि उनीहरूले ब्यानर लगाए उनीहरू त यो केन्द्र नै ठिक रहेन रहेछ क्या मैले बेला मौकामा चाहिँ अब पहिचानको आन्दोलन भनेर अथवा विभिन्न आन्दोलनको भावनामा तपाईँहरूलाई चाहिँ प्रयोग गरेर नेताहरूले राजनीति मात्रै गरे जस्तो लाग्दैन अब यो त हामीलाई अन्तर्राष्ट्रियले हेरिरहेको छ नि त संयुक्त राष्ट्र सङ्घले अन्तर्राष्ट्रियले हेरिरहेको छ अहिले हामीलाई यो आन्दोलन भनेको चाहिँ यहाँ मात्रै भइरहेको छ भनेर नबुझ्नु होइन संयुक्त राष्ट्र सङ्घमा कतिचोटि कुरा उठिरहेको छ होइन अन्तर्राष्ट्रियले नेपालको छविहरूलाई होइन कति चाहिँ यहाँ चाहिँ मान्छेहरू कस्तो कस्तो छ भनेर वाच गरिरहेको छ यहाँको होइन हाम्रो भोटलाई कति चाहिँ हाम्रो विज्ञहरू आएर चाहिँ यो भोटको मूल्याङ्कन गरिरहेको हुँदो रहेछ होइन यो कारणले गर्दा पहिचानको आन्दोलन भनेको चाहिँ हामीलाई नेताले युज गरे पनि यो आन्दोलनको चाहिँ महत्त्व छ हाम्रो महत्त्व छ अब यो त सही नेतृत्व भन्दा पनि मलाई चाहिँ लाग्छ यो आन्दोलन चाहिँ जारी हुनुपर्छ यसको यसले चाहिँ काम गरिरहेको छ हाम्रो नेताहरू बिके पनि जे भए पनि तर यो यो जुन चाहिँ हाम्रो चाहिँ जुन चाहिँ अहिलेको छ नि त आन्दोलन यसले चाहिँ काम गरिरहेकै छ क्या अब जस्तै अब तपाईँहरूले गोरु काटेर खानेकुराले धरान एकदमै विवादित भएको थियो र आज झापा मोरङहरूमा पनि सुरुवात भए होइन त त्यो विषयमा खासै आवाज उठाएको देखिँदैन है अरूले जस्तै विगतको समयमा अतिवादी भनेर हजुरहरूले भन्नुहुन्थ्यो त्यसरी आएर चाहिँ कार्यक्रमै गरे धरान चोख्याउने भन्ने थियो खोइ त झापा मोरङको चोख्याउने अभियानहरू पनि होला कि कस्तो लाग्छ खोइ त अनि उनीहरू अहिले त बोलिरहेको छैन होइन हामीलाई धरानलाई र हाम्रो हर्क साम्बाङलाई नै उनीहरूले टार्गेट गरेको रहेछ कि क्या हो त यो अनि अब उता त झन् झापामा त एकजना छेत्री भाइले नै ल है म छेत्री गोरु खाएँ भनेर भनिरहेको छ नि त होइन अनि खोइ त अनि त्यत्रो हल्लाखल्ला भइरहेको छ खोइ हाम्रो अतिवादी साथीहरूले पनि कि उनीहरूको पनि ज्ञान पलायो कि यो चाहिँ सही नै रहेछ यिनीहरूले गरेको हामी पो गलत रहेछौँ कि भन्ने भयो कि क्या हो लाग्छ त हजुर हजुर यो त एकदम लाग्छ अहिले चाहिँ हामीले अब यो बारेमा चाहिँ गोरुको बारेमा चाहिँ अब धेरै कुराहरू चाहिँ हामीलाई पनि इन्फर्मेसन नभएको कुराहरू आयो होइन हामीले गोरु काट्नु पाउने अधिकार पाएको रहेछौँ होइन पहिल्यैदेखि हामीले त्यो रसिदहरू क्या त्यो के भन्छ ट्याक्स भन्छ हो त्यो तिरेको रसिदहरू पनि छ रहेछ हाम्रो मान्छेहरूसँग त्यो कुराहरू थुप्रै कुरा हाम्रो मुन्दुमहरू पनि हामीलाई कति थाहा थिएन नि त त्यो कुराहरू पनि थाहा भयो तर म चाहिँ एउटा श्रमजीवी मान्छेको पक्षमा बोल्ने मान्छे हो होइन हजुर अन्तिममा अब जाँदा जाँदै अब विगतमा जुन अब धरानमा देखियो जुन दृश्य दिएको जसले अलिकति तपाईँहरूको आन्दोलनलाई कमजोर बनाएको हो कि अथवा तपाईँहरूको आन्दोलन चाहिँ त्यो बेला परे आफूले गर्दा चाहिँ तात्तिने फेरि अरूले चाहिँ छातीमै आएर टेकेर भन्दाखेरि पनि केही नहुने केही गर्न नसक्ने यस्तो एउटा कमजोर देखेको अवस्थामा नेताजीहरूलाई र सम्पूर्णलाई के भन्नुहुन्छ त्यो महेश बस्नेतले एउटा कोठामा थर्काएर गएको हो होइन सडकमा आएर हामीलाई थर्काएको भए हामीले जानेको थियौँ होइन त्यो भरे मात्रै दुई चार घन्टा पछाडि मात्रै देख्यो नि त होइन त्यसलाई थर्काएको भनिँदैन क्या त्यो पछाडिबाट वार गरेको भनिन्छ त्यसलाई त्यसलाई त्यो थर्काएको भनिँदैन त्यो महेश बस्नेतले त्यो चाहिँ अब हाम्रो रिसाउँछन् र यो बाहुनवादी जातिवादी भन्छ कि तर मान्छेले जात जनाउँछ क्या उनीहरूको समुदायले चाहिँ क्षेत्रीय बाहुन समुदायले चाहिँ होइन अहिलेसम्म अब मैले चाहिँ देखेको कहिले अगाडिबाट वार गर्दैन पछाडिबाट हान्ने क्या पछाडिभित्र लुकेर होइन आओ
प्रश्न सडकमा आएर यहाँ भन्नुस् त हैन म त यो यो भन्छु म त बाहुन क्षेत्री यो यो भूमिको हैन उदारको यो हैन यो यो भूमिको बाहुन क्षेत्रीहरु हैन उदारको अर्को सियाबाट इरान इराक इन्डिया हुँदै नेपाल छिरेको म त यो त सडकमा भन्दै हिँ भन्दा पनि भन्न सक्छु त्यसरी भन्न सक्छ उले धरानमा आएर त्यो महेश बस्नेतले सामुन्ने भने थिए उता नेपाल महेश बस्नेतले यो यो सडकमा आएर भन्नुस् त म त बाहुन क्षेत्री त यो देशको यो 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 भूमिको होइन भनेर म भन्न सक्छु जहाँ लगेर तपाईले बाहुन क्षेत्री हजार जना भएकोमा लगेर पनि म भन्न सक्छु बाहुन क्षेत्री पनि राम्रो मान्छे पनि हुन्छ नि त जस्तै हैन मतलब भनेको बाहुन क्षेत्रीको इतिहास यो भूमिमा बाहिरदेखि आएको बातको चाहिँ विरोध हैन हैन बाहुन क्षेत्री बाहुनहरुले बाहुन र बाहुनले के स्वीकार गर्नुपर्छ भने बाहुन जनताले नि उदारको इतिहास कर्कसियादेखि इरान इराक इराक के रे भारत हुँदै नेपाल आएको हो क्या तर यो देशको नागरिक हो उहाँहरू त्यो हामीले यो देशको नागरिक उहाँहरूलाई होइन भनेको छैनौँ उनीहरूको जग्गा जमिन खोज्ने कुरा होइन यो यो भनेको इतिहास र इतिहासको कुरा हो नि त त्यो इतिहास त सबैजनाले स्वीकार गर्नुपर्छ नि होइन त्यो त्यो मात्रै हो हाम्रो भनेको हामीले कसैको यहाँनिर सम्पत्ति खोज्ने कुरा गरेको होइन क्या पहिचानको कुरा गर्दाखेरि अलिकति सृजना बेगा चाहिँ छुट्टो चाहिँ केमा भन्दाखेरि जे गलत हो त्यसलाई बोल्ने अथवा आफ्नै नेताहरूलाई पनि ताल परेको खण्डमा चाहिँ हजुरले फेसबुकबाट पनि दोहोऱ्याइ सम्झाइराख्नु भएको हुन्छ के भन्नुहुन्न उहाँहरूले अब मलाई त अब कतिले यो सृजनालाई किन बोलाएको यस्तो यस्तो पनि भन्छ अरे के अनि त्यहाँदेखि अब हेर्नु त अब हामी जस्तो मान्छेलाई चाहिँ बोलाएर चाहिँ बहिनी भनेर खदामाला लगाइदिनु छोडेर त हामीलाई नै योलाई किन नबोलाएको भन्ने खालको चाहिँ कुन खालको चाहिँ उहाँहरूको चाहिँ कन्सेप्ट छ होइन कुन खा उनीहरूले कहाँसम्म पुग्ने उहाँहरूको योजना छ त्यो मलाई थाहा भएन तर हामी त यहाँको श्रमजीवी मान्छेको मुक्तिको लागि निस्केको मान्छे हो हामी होइन यहाँको श्रमजीवी मान्छेहरूले यहाँ विभिन्न समस्याहरूबाट समाधान हुनुपर्छ देश देश समृद्धतिर जानुपर्छ भनेर हामी निस्केको हो नि त यहाँ हामी आफ्नो फाइदाको लागि निस्केको होइन हामी त्यो एक दुई रुपियाँ पैसा बाँड्दाखेरि होइन त्यसमा चाहिँ त्यसको लागि निस्केको मान्छे होइन हामी तपाईँको नेताहरूले अलिकति तपाईँको पहिचानलाई अलिकति तपाईँको तपाईँहरू जस्तो मान्छेहरूलाई अलिकति चेतना दिनुसकेको शिक्षा पनि दिनुसकेको जस्तो पनि नेतृत्व गर्दाखेरि त्यो पनि शिक्षाको जरुरत पर्छ त्यो पनि नदिएको जस्तो पनि लाग्छ अब हामीलाई अब अहिलेसम्म हाम्रो नेतृत्वले त मैले त कुनै पनि मैले अहिलेसम्म हाम्रो नेतृत्वकर्ताहरूको चाहिँ ट्रेनिङहरू त्यो हुन्छ नि त्योहरू मैले केही पनि लिएको छुइनँ मैले जति लिएँ त्यही मोबाइल सुनेरै लिएको हो हाम्रो महेन्द्र लाउतीहरू बोल्नु भएको जुन चाहिँ हाम्रो शङ्कर लिम्बू अधिवक्ता अनि उहाँ अन्तर्राष्ट्रिय वकिल हुनुहुन्छ उहाँको म त धेरै सुन्छु अनि केशरमान श्रेष्ठहरू हुनुहुन्छ कृष्ण भर्जनहरू उहाँहरू बोलेकोहरू सुन्दा सुन्दा गरेर हाम्रो डक्टर गोपाल गुरुङहरूको किताबहरू त्यहाँ पनि अनि यो सबै जुदाएर क्या यहाँ क्या कहाँ ठिक छ कहाँनिर चाहिँ गलत छ भन्ने कुराहरू त्यही मैले त त्यही मात्रै स्टडी गरेँ नेताहरूले अब यो मलाई लाग्यो नेताहरूको त अब किताब हुनु पर्यो हाम्रो हिस्ट्रीहरू चाहिँ अब हाम्रो प्रशिक्षण दिनु पर्यो नि त दिनु पर्यो नि अब रामप्रसाद राईहरू कसरी मर्यो रत्नकुमार बान्तावा कस्तो थियो होइन अनि हाम्रो चाहिँ लखन थापा मगरहरू चाहिँ को हुनुहुन्थ्यो जेबी याक्थुम्बाहरू को थिए भनेर त हिस्ट्री पढाउनु पर्यो नि आउने जेनेरेसनलाई होइन तर यो कुराहरू खै हाम्रो नेताहरूले कति धेरै लिम्बुवानको भाइ बहिनीहरूलाई यो कुरा सोध्यो भने पनि उनीहरू चाहिँ यसको एन्सर दिनु असमर्थ हुन्छ क्या यो चाहिँ हाम्रो नेतृत्वको एकदमै कमी कमजोरी जस्तो मलाई लाग्छ।